या कस्तो मन पर्यो मलाई त है यस्तो दामी हामीलाई बुझ्दै गाइस गाइस न्युटेला बुझ्छ नि गाइस न्युटेला बुझ्यो ओ यो सेरीमा त मजाक नगर है यहाँ चाहिँ अब हामी हाट आएको छौँ अल्छी लागेर हो हामी झालमुरी खाएको झालमुरी हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल सो आज चाहिँ म कति दिन बाद भ्लग गर्दैछु किनभने म बिजी थिएँ हैन अन्त आज चाहिँ म युटेनलाई पनि भेट्दैछु अन्त हामी दुईजनाको चाहिँ असाइनमेन्टहरू बुझाउने काम छ कलेजहरू जाने काम छ सो आज के कस्तो हुन्छ सबै तपाईहरुलाई देखाउँछु अन्त आजको नयाँ दिन नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ है अब चाहिँ म यहाँ रेडी सेडी भइसकेँ हैन कुनै कति खेप लुगा फेर्दा ठिक्कै भइसक्यो यहाँ घरि गरम हुन्छ घरि फेरि जाडो हुन्छ अन्त कस्तो खालको वेदर छ अहिले चाहिँ यहाँ हो अन्त त्यही भएर चाहिँ अब त्यस्तो भइरहेको छ अन्त म चाहिँ एक दुई दिन पुरै बिजी थिएँ नि त अब के असाइनमेन्टहरू गर्नुले गर्दा हैन असाइनमेन्टहरूले गर्दा अनि त्यही भएर भ्लगहरू बनाउनै सकेको थिइनँ अन्त त्यही भएर कुकिङ भिडियोजहरू खालि हालेको थिएँ मैले हैन अन्त अब आज चाहिँ अब त्यसै बाहिर जानुपर्छ कलेज पनि जानुपर्छ भनेर चाहिँ मैले भ्लग गरेको अन्त युटेनलाई पनि मैले निकै दिन बाद महिना बाद भेट्दैछु लास्ट हामी त्यो लामाहट्टाहरू घुम्नु गएको थियौँ नि त्यो भ्लग छ नि त्यो हो मैले भेटेको उसलाई हैन त्यहाँदेखिको त्यतिकै भयो त्यतिकै भेट्नु भन्दा त्यस्तै भएर चाहिँ अब भेटै पाएको थिइनँ नि त अन्त आज चाहिँ अब जानु आँटेको हो अन्त अब युटेनको त अलिक टाइम लाग्छ नि त अब घुमबाट आउनु अन्त अब युटेन हिँडेर चाहिँ अब युटेनले मलाई कल गर्छ अन्त खालि म यहाँबाट हिँड्छु हो अन्त ठिकै हुन्छ हैन अन्त त्यही भएर चाहिँ अब म यहाँ रेडी भएर पर्खिरहेको छु युटेनको कलको लागि सो यहाँ त्यही हो अब अहिले भेटौँ कहाँ हुन्छ के हुन्छ भनेर हैन अन्त यहाँ चाहिँ मैले युटेनको लागि चाहिँ केक बनाइदिएको छु नि त चिज केक अन्त यो लगिदिउँ भनेको हो यहाँ डल्लुले हेर्दैछ मैले चाहिँ यहाँ प्याक गर्दै हो गाइस अब चाहिँ म हिँडेको हो अन्त यहाँ डल्लो पनि छ डल्लो कहाँ गएको तिमी चाहिँ हाङसु दादा कोमा हाङसु दादा कोमा भन न डल्लो पनि हाङसु दादा कोमा गएको अरे खेल्नु है उसलाई पनि सिधै त्यहाँबाट पुऱ्याइदिइरहेको हो होइन म पनि जाँदैछु अब अल्छी लाग्छ गाडी पनि छ कि छैन अन्त अब सिधै बजार पुगेर युटेनलाई भेट्छु ल तपाईहरुलाई पनि अब बाटो बाटो भ्लग गर्दै हिँड्न सक्दिनँ हो त्यही भएर हेरिदिन्छु ल जाऊ ल म यताबाट जान्छु नि त ल लु बाई यता हेर बाई भन बाई जाऊ अन्त अब म पनि जान्छु A few moments later. त्यही हाम्रो हुँदैछ असाइनमेन्टको यो सेकेन्डमा यहाँ हेर न यहाँ राम्रो हेर न कसरी हेरेको हाई भन्नु डायमन्ड रिङ यही त हो कोइनोर परम्परा अनुशासन सो गाइस अहिले चाहिँ हामी जिसी आइपुग्यौँ भर्खर होइन हामीलाई चाहिँ साइबरमा कति टाइम लाग्यो हो अन्त त्यही भएर चाहिँ बल्ल भर्खर आइपुग्यौँ अन्त यहाँ चाहिँ यस्तो भइरहेछ जिसी यता हेर न अन्त यहाँ चाहिँ के हो कुनै चाहिँ हाटहरू जस्तो भइरहेको छ हो एकदम ढले ढले गीत बज्दैछ मजा लाग्दो ढले ढले यस्तो छ जिसीले होइन कतिजनालाई थाहा छैन होला कस्तो छ भनेर हेर्नुहोस् एकदम रहेछ तर कस्तो राम्रो छ नि हेर न यो एरिया क्रिकेट खेल्दै भयो म त बुझ्दिनँ एरिया चाहिँ कस्तो मजाको छ है
हामी फर्स्ट टाइम आउँदाखेरि त थाहा पनि थिएन होला बाहिरै बसेको छ भनेपछि त त्यो अघि त है फोनमा कुनै कुरा अन्धकार छ त गाइस अन्धकार हे गाइस हामी त जस्तो आयौँ नि त्यस्तै लन्च ब्रेक भयो हो अब आधी घन्टा लाग्छ अरे यसमा होइन हौ राम्रो ब्रेक यो केक खाँदैछ अघि ल्याइदिएको मलाई चिज केक ल्याइदिएको छ निम्बुको हो कस्तो भयो चिनी कम चिनी मिल्कमेड कम्ती हालेको गुलियो हुन्छ अझ पुरा त्यस्तै भयो गाइस हरेस लाग्यो हरेस मिठो भयो निम्बुको फ्लेभर आयो लेमन टार्टहरू जस्तो रहेछ त्यही बनाएको अस्ति भिडियो हालेको थिएँ नि त्यो सेम मैले त पाएँ यहाँ चाहिँ अब हामी यहाँ हाट आएको छौँ अल्छी लागेर हो के भयो अरे खसी खसी बनायो के खान्छौ के खान्छौ यहाँ पनि यस्तोहरू पो राख्नु थाल्दैछ है गीत बज्दैछ गाइस हेलो जो सुनको दाँतमा जुम गरिदिउँ न ह्याट है अब हामी झालमुरी खाएको झालमुरी जुम कहाँ बसेर खानु कस्तो ठिकैको खै म गरौँ म गरिदिन्छु कस्तो लाग्यो माथिको भन्दा चाहिँ अलिक खानु लायकको है नुन चाहिँ बेसी हुँदो रहेछ नि त हौ यसो यहाँ चटपटे खाएको हो त्यस्तो मिठो पनि छैन अब तर अब ठिकैको छ ठिकैको त्यस्तो पिरोहरू हालिदिँदैन नि त है कमी छ म त लसुनहरू हालेको मन पऱ्यो यहाँ चाहिँ अब हामी मोमो खाँदैछौँ भेज मोमो है कस्तो भयो One eternity later. हाम्रो चाहिँ अब असाइनमेन्टहरू सबै बुझाइसक्यौँ होइन अन्त अब चाहिँ सिधै यहाँबाट यस्तो माथिल्लो बाटो भेट्ने जग्गा खोजेको कि छैन के गरेको कलेज चाहिँ यस्तो छ हो सुनसान हो बाटो खोजेको बाटै छैन कहाँ आइसक्यो हामी सुनसान कहाँ आइपुग्यो हामी ला खोइ छैन आयो आयो अब तलबाट गयो भने त गाडी पनि पाउँदैन होइन ढिलो हुन्छ त्यही भएर चाहिँ माथिबाट सिधै जानु भनेको कि बाटै छैन रहेछ कहाँबाट जान्छ कहाँ गयो सिस्टर कहाँ गएको औ हामी यहीँभित्र लक भयो नि क्लासरुमहरू त्यो हरर मुभी छ नि क्या त्यो हस्पिटल क्लासरुमहरू क्या दामी रहेछ यहाँ त हिँडेको होइन मलाई त नि प्लान्टेस हस्पिटल जस्तो लाग्यो गाइस हामीले डर लाग्यो गाइस यो चाहिँ भूत भयो हामीलाई भूतले गाइस भूत चढ्यो गाइस यो चाहिँ भूत चढ्यो औ यहाँ सेरीमा त मजाक नगर है उसले त एकैचोटि गरिदिन्छ कि चौथी अगाडि र के भएकोलाई माथि डराइहाल्यो माथि क्या डराइदिएको माथि क्या के हो यस्तो यस्तोहरू रहेछ जिसीमा आए जिसीकोले हामीलाई हामी त बाटो खोजेको कहाँ गयौँ भूतले तर्साएको जस्तै भएर हो एरियाको सोङ्गनु पऱ्यो मलाई त है यस्तो दामी
फर्स्ट टाइम भनौँ सेकेन्ड टाइम हो तर अब यता साइडहरू त आएको थिएन युट्युबले कहाँ गरिदिएको फेरि हो मलाई के आयो आउनु सक्छ म साइको भएर राख्दिएको डरलाग्दो यस्तो गरेको यस्तो अब त्यो पनि हुन्छ नि यस्तो होइन भन्दाखेरि डर लाग्दैन त्यो पनि त्यसरी भन्यो यस्तो उकालो हेऱ्यो यस्तो छत हेऱ्यो क्या यस्तो गरेर झर्झर लाग्यो भन्यो पक्का यो मान्छेले के देखेछ भनेको सोचेँ नि अब मैले त त्यस्तो भन्दा अन्त डर लाग्दैन के देख्यो भन्ने भन न नजुक्दैछ यताबाट रहेछ हौ तलबाट गयो भने फेरि हामीलाई लामो पर्छ त्यस्तो भयो नि त गेटहरू फेरि लक त छैन होला नि 2000 years later गाइस हामी त्यही बजार आइपुग्यौँ हो अन्त अहिले हत्तु भएर उकालो जाँदैछौँ चौरस्ता साइड गएको एकछिन त्यहाँदेखि अब घर गइदिएँ अरे भन्छ युटेलले लुइना चटपटेले के गरेको है चटपटेले भटभटे यो त्यही हो चौरस्ता कति बात देखेको होला मेरो भ्लगमा चौरस्ता है कहाँ बस्नु हामी त्यही बोनिस आएको छौँ अब खाना खानु हातमा खाएर फेरि खानु आएको यहाँ हल्का यहाँ चाहिँ अब राम्रो खानै खुवाइ भएको छैन नि त अन्त त्यही भएर त्यही मैले नेल पलिस पनि लगाएँ हो युटेनको अन्त यहाँ छ हाम्रो यो मेरो चक्लेट सेक अन्त युटेनको फ्यान्टा अब त्यो त्यो छ हाम्रो फ्राइस यस्तो रात पर्यो गाइस अब त्यही होइन हौ कहिले आएको त बिहान घाम लाग्दा आएको हो यस्तो भयो हो अब त्यही घर गएको हामी है युटी घर गएको है जानुपर्छ घर त्यही घर गएको यहाँ त फेरि के को जाम हौ यस्तो भइरहेछ A few moments later सो गाइस म चाहिँ भर्खरै घर आइपुगेँ होइन अन्त कस्तो हत्तु भयो हो अन्त के भन्छ त्यो भ्लग मैले राम्ररी क्याप्चरहरू पनि गर्नु पाइनँ होला मलाई त त्यस्तै लाग्यो हो राम्ररी केही गर्नु पनि पाइनँ किनभने सबै कुरो हतार भयो अन्त घर आउनु पनि हतार सहित आयो म चाहिँ किनभने मेरो पुरा सामान थियो किन्नुपर्ने होइन 30वटा चार्ट पेपर एउटा डल्लै A4 साइज पेपरको त्यो डल्लै बन्डल अन्त रेजिस्टर 4टाहरू किनभने मेरो असाइनमेन्टहरू पुरा गर्नु पर्दैछ नि त मैले अन्त त्योहरूले गर्दा मेरो पुरा सामानहरू किन्नुपर्ने थियो हातभरि सामान भयो यस्तो बिजोकले आए गाइस होइन तीमाथि अनलाइनको पनि सामान आएछ हो यहाँ छ सावानाको पनि आएछ होइन योहरूले गर्दा यस्तो ज्यादा सामान भयो होइन फेरि ओह्रालो आउने गाडीहरू मिलाउनु पर्ने जन्न ठिक्कै गाडी पायो हो अन्त त्यस्तोहरू भएर चाहिँ हतार भएर चाहिँ अब म आएँ नि त अन्त त्यही भएर राम्रो फिल्मै गर्नु पाइनँ कुनै थाहा छैन यो भ्लग कस्तो भयो के भयो भनेर हो जस्तो भयो भने पनि प्लिज हेरिदिनुहोस् होइन अनि तपाईँहरूलाई देखाउँछु ल यो सावानाको पार्सल चाहिँ के छ भनेर हो सो एकछिन यहाँ छ सावानाको पार्सल हो अन्त हेरौँ मैले चाहिँ स्वेटर मगाएको थिएँ खासमा चाहिँ हो अन्त हेरौँ कस्तो आयो यस्तो खालको स्वेटर मगाएको देख्दैछ यो स्वेटर मगाएको हो यो चाहिँ बेज कलरमा छ हो राम्रै देखेन होला हौ अँधेरो भयो होला नि यस्तो छ यो मैले लगाएको पनि सावानाबाटै हो अन्त या त्यही छ अर्को पनि छ एउटा यो पनि हिजो आइपुगेको यो पनि सावानाबाटै हो यस्तो छ यो चाहिँ लङ खालकेमा लङ छ हो चिसो कस्तो अस्तितिर त दिनहरू कस्तो जाडो भएको थियो क्या अन्त चिसोमा लगाउनु मगाएको कि तर अब त गरम भयो तर दार्जिलिङमा त्यस्तो गरमै हुँदैन अब रेनी सिजन आयो भने पनि चिसै हुन्छ त्यति बेला फेरि यो काम लाग्छ हो त्यही भएर मगाएको
त्यही भएर मैले चाहिँ स्वेटरहरू मगाएको तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुस् होला हैन अन्त त्यही हो अब म भिडियो एन्ड गर्नु आटेको किनभने म पुरा थाके हिजो पनि 12:30 बेलुकाको 12:30 सम्म बसेर लेखेको हैन यस्तो कस्तो दुखिरहेछ तिमीले त्यस्तोमा काटिरहेछ हो सानो काटेको छ कि तर यसरी लेख्दा हुन्छ नि कस्तो दुखेको हो अन्त दुःख त्यस्तो गरिकन लेखेको के त म हत्तु भइरहेछ आज त कस्तो भएको हुन्छ नि जस्तो कलेज पुग्यौं नि हामी अब साइबरमा गएर प्रिन्ट आउट गरेर के गर्नुपर्छ हैन अन्त अब त्योहरु गर्दा टाइम पुरा लाग्यो नि त अन्त जस्तो कलेजमा पुगे नि हामीले त्यस्तै लन्च टाइम भनिदिनु भयो हैन लन्च टाइम भन्नुभयो त्यहाँदेखिको बस्दा त्यहाँ हाटहरु लागेको रहेछ नि त जीसी कलेज अगाडि अन्त त्यहाँ गयौं कचरपचर खायौं राम्रो खानै खुवाइएको छैन हुन्छ नि त्यो कचरपचरले नै पेट भरेर त्यस्तोहरु भएर हो अन्त त्यस्तोहरु भयो नि त अन्त कति पर्खिनु पर्यो 4 4:30 सम्म पर्खेको अब हामी 2 बजी गएको मान्छेहरु हैन 4 4:30 सम्म कलेजमा पर्खिनु परेको कस्तो भएर त्यो लेट भयो फेरि बजार जान्नै पर्ने मेरो पुरा सामानहरु किन्नु पर्ने थियो अनि त्योहरु भएर पनि अब पुरा लेट भयो आज हतार भयो सबै कुरो हो अन्त या त्यस्तै भयो अब आजको भ्लग तपाईहरुलाई कस्तो लाग्यो के लाग्यो हैन भनिदिनुस् होला कमेन्टमा अनि डु लाइक शेयर एन्ड सब्स्क्राइब टु माइ च्यानल अन्त अब अर्को भ्लगमा भेटौं टिल देन टेक केयर बाइ बाइ अन्त अब आउने भ्लगहरु चाहिँ पुरा दामी हुनेछ सरप्राइजहरु पनि छ तपाईहरुलाई हैन अन्त तपाईहरु प्लिज स्टे ट्युन हेर्दिनुस् अब आउने भ्लगहरु मजाको हुनेछ हो अब त्यो म अलिकति फ्री भयो नि त अन्त अब त्यो सरप्राइजहरु पुरा छ तपाईहरुलाई म देखाउँछु के छ सरप्राइजहरु भनेर हैन सो स्टे ट्युन अनि अब अर्को भ्लगमा भेटौं टिल देन टेक केयर बाइ बाइ